संयुक्त राष्ट्र संघ र नेपाल सरकार बीच पाँच वर्षे विकास सहायता संरचनामा एउटा सहमति भएको छ यसमा चारवटा प्राथमिकताहरू छन् पहिलो चाहिँ यो समावेशी आर्थिक वृद्धि इन्क्लुसिभ इकोनोमिक ग्रोथ हो अर्को अलिकति फराकिलो सामाजिक विकास तेस्रो चाहिँ यो वातावरणीय पर्यावरणीय क्षेत्रमा र डिजास्टर रिस्क रिडक्सन लगायत क्षेत्रमा चाहिँ काम गर्ने चौथो भनेको चाहिँ सुशासन सुशासन मानवाधिकारको क्षेत्रमा चाहिँ संयुक्त राष्ट्रसङ्घको सहभागिता अपेक्षित गरिएको एउटा कार्यक्रम हो यसको विशेषता भनेको चाहिँ युएनका धेरै नै संस्थाहरू हुन्छन् 20-25 संस्थाहरू यहाँ काम गरिरहेका छन् यो सबैको एउटा सामूहिक एजेन्डा हो यो र उनीहरूले चाहिँ यो सँगै मिलेर काम गर्ने मात्र होइन कि त्यो फन्डिङ पनि एउटै डालोमा राखेर नेपाल सरकारलाई सँगै चाहिँ मिलेर काम गर्ने भन्ने खालको प्रिन्सिपल हो यो त्यो चाहिँ करिब 635 मिलियन डलर को चाहिँ अनुदानको प्याकेज यसमा कल्पना गरिएको छ र अर्को 5 वर्षसम्ममा चाहिँ यी कार्यक्रमहरू लागू हुनेछन् मैले अघि भनेकै क्षेत्रहरूमा र यसको मोडालिटी भनेको चाहिँ यो फ्रेमवर्क डकुमेन्ट भएको हुनाले अब डिटेल का कार्यक्रमहरू नीतिगत पहलहरू प्रोजेक्टहरू चाहिँ अझै पनि अब बिस्तारै 1-2 वर्षभित्र चाहिँ यिनीहरूको नयाँ खाकामा तिनीहरू ढालिनेछन् अहिले अहिले सहमति गरिएको चाहिँ 5 वर्षसम्ममा जाने विकासको दिशा राष्ट्र सङ्घ र नेपाल सरकार मिलेर कुन दिशातिर जाने हो कुन कुन क्षेत्रलाई चाहिँ प्राथमिकता राख्ने हो भन्ने खालको एउटा मोटामोटी सहमतीय प्याकेज चाहिँ आज औपचारिक चाहिँ यसलाई वैधता दिएको